नमस्ते हजुरहरूलाई, हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले भान्सामै भएको सामानबाट बन्ने सेन्डविचको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब सेन्डविच बनाउनको लागि चाहिँ मैले सामानहरू तयार पारिसकेको छु। सुरुमा त ब्रेड नै चाहियो, आलु, टमाटर सस, हरियो चटनी, प्याज सबै तयार पारिसकेको छु। अब मैले ग्यासमाथि बसाइसकेँ, प्यान बसाइसकेको छु। त्यहाँ तोरीको तेल लगाउँदैछु मैले एक चम्चा, अब जिरा दाना आधी चम्चा, प्याज एउटा काटेको मसिनो गरेर, अब प्याजलाई धेरै बेर पनि फ्राई गर्नु पर्दैन, एकैछिन फ्राई गर्नुपर्छ एक दुई मिनट। थोरै बेसार, अदुवा लसुनको पेस्ट आधी चम्चा, हरियो खोर्सानी चाहिँ मैले दुईवटा लिएको छु। मजाले फ्राई गर्नुपर्छ एकछिन मसालालाई। उसिनेको आलु मैले चाहिँ मजाले मिचेर लिएको छु। उसिनेको आलु चाहिँ डल्ला हुनु हुँदैन, एकदम मजाले मिक्स गर्नुपर्छ। मजाले एकछिन एकछिन चाहिँ भुट्नुपर्छ मसलाहरू सबैतिर लागोस् भनेर, धेरै बेर पनि भुट्नु पर्दैन। जे डल्ला चाहिँ रहनु हुँदैन आलुको। अब नुन स्वाद अनुसार, चाट मसला राखेको मैले चाहिँ आधी चम्चा, गरम मसला आधी चम्चा। अब मजाले मिक्स गर्नुपर्छ सबैतिर लाग्ने गरेर। यसरी आलुको सेन्डविच बनाउँदा चाहिँ बच्चाहरूले पनि मजाले खानुहुन्छ, बच्चाहरूलाई पनि यो चाहिँ खाजाको रूपमा पनि खान सकिन्छ। अब हरियो धनियाँ पत्ता लगाउनुपर्छ मसिनो काटेर, अब चाहिँ तयारी भइसक्यो। सेलाउनु दिनुपर्छ एकैछिन। सेलाइसकेपछि चाहिँ मैले बनाउनलाई तयार गर्दैछु। पहिला सुरुमा हरियो चटनी लगाएको छु। हजुरहरूसँग पुदिना धनियाँ जे छ त्यसकै बनाउन सक्नुहुन्छ। त्यस पछाडि टमाटर केचप लगाउँदैछु। यसरी बनाएको चाहिँ धेरै टेस्टी हुन्छ। अब अहिलेको आलु मसला लगाउँदैछु म। यो चाहिँ अब आफूलाई कत्तिको बाक्लो पातुलो मनपर्छ धेर थोर त्यही अनुसार लगाउनु होला। अब एकपट्टि मात्रै लगाउनुपर्छ, त्यसपछि त्यो केचप लगाएको चाहिँ माथिबाट राखेर बिस्तारी हातको सहायताले थित्नुपर्छ। अब फेरि त्यहाँ माथिबाट चाहिँ घिउ लगाए पनि हुन्छ, बटर लगाए पनि हुन्छ। मैले चाहिँ घिउ लगाउँदैछु। अब फेरि तावा बसाइवरि तावामा चाहिँ घिउ लगाउनुपर्छ। एकपट्टि मात्रै मैले लगाएको छु, त्यस कारणले एकपट्टि चाहिँ हामीले अघि घिउ लगाएको चाहिँ मास्तिरपट्टि पारेर राख्नुपर्छ तावामा। हामीले चाहिँ लगाइसकेपछि चाहिँ यसरी सेन्डविच लगाइसकेपछि चाहिँ ग्यास चाहिँ सानो बनाउनुपर्छ, हाई बनाउनु हुँदैन, एकदम लोमै बनाउनुपर्छ, नभए डर छ। हतार नगरी बिस्तारी बनाउनुपर्छ यो चाहिँ, ग्यास चाहिँ लो बनाएर। दुईपट्टि साइडमै पकाउनुपर्छ हामीले चाहिँ, थिच्दै बिस्तारी। बच्चाहरूलाई चाहिँ अब यो असाध्यै मनपर्छ। आलुमा बनाएको चाहिँ अरू भेजिटेबलहरू चाहिँ खानु मान्नुहुन्न, त्यस कारणले आलुमा बनाएको चाहिँ बच्चाहरूलाई खानुलाई मनपर्छ। ठुलै मान्छेले पनि खाजाको रूपमा खानु खाँदा हुन्छ, हेल्दी हुन्छ। यसरी बनाएको चाहिँ स्यान्डविच चाहिँ अब हामीले चाहिँ यहाँ चिजहरू केही पनि लगाएको छुइनौँ, यो चाहिँ सादा बनाइरहेको छु।
अब धेरै तरिकाबाट बनाउन सकिन्छ स्यान्डविच। अब बच्चाहरूलाई स्कुल टिफिनमा पनि पठाउन सकिन्छ बनाएर। पिरो नलाए यसरी आलु लाएर बनाउँदा चाहिँ बच्चाहरूले नि मन पराएर खानुहुन्छ। पल्टाउँदै बनाउनु पर्छ यसरी दुई साइज साइडमै। मैले चाहिँ ठुलो तावा भएर मैले तिनवटा चाहिँ लगाएको छु तिन पिस। सानो तावा छ भने चाहिँ दुई पिस एक पिस जति लगाउँदा नि हुन्छ, जसरी बनाउँदा नि हुन्छ। एउटा दुईवटा लगाएर मैले तावा ठुलो भएकोले मैले चाहिँ तिन पिस लगाएको छु। एक पिस त पाकि पनि सक्यो। ल हेर्नुहोस् त है कस्तो मजाको भएको छ। ल मैले पकाइ पनि सकेँ, छिट्टो पनि हुन्छ, बच्चाहरू खानु रमाउनुहुन्छ, खुसी हुन्छ बच्चाहरू। स्कुलबाट आएर घरमा यसरी खाजा बनाएर खुवाउँदा पनि बच्चाहरूले रमाइ रमाइ खानुहुन्छ। ल हेर्नुहोस् त है, ब्रेड मात्रै खानुभन्दा यसरी स्यान्डविच बनाइदियो भने घरमा किचनमा भएको सामानबाट बनाउँदा बच्चाहरूलाई खानुलाई पनि हेल्दी पनि हुन्छ। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ क्रन्ची। अब म हजुरहरूलाई म काटेर देखाउँदैछु। ल हेर्नुहोस् कस्तो राम्रो भएको छ स्यान्डविच। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नु होला। हजुरको दिन सुखमय बित्योस्।